न्यायालयभित्र सुशासनको कुरा गरिरहँदा कतै मर्यादा मिचिएको त छैन। कान्तिपुर समाचारमा आज न्यायालयको गरिमाप्रति सोझिएको प्रश्न। आजदेखि सुरु 12औं जनगणनाको महाअभियान र मतदाता नामावली अद्यावधि गर्न घर घर पुग्दै निर्वाचन आयोग। छिमेकी मुलुक भारतसँगको सम्बन्ध सुधारमा बाधक बनेको इपिजी रिपोर्ट र त्यसकै बहानामा अल्मलिएको कूटनीति सम्बन्धी रिपोर्ट देखाउनेछौँ। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीशको राजीनामा माग्दै बार एसोसिएसनद्वारा सर्वोच्च परिसरभित्रै नाराबाजी। भोलिको सम्पूर्ण बहस र बेन्च बहिष्कार। राणालाई अदालत प्रवेशमै रोक लगाउने चेतावनी। 12औं राष्ट्रिय जनगणना सुरु। 40,000 गणकले 15 दिनभित्र गणना गरिसक्ने। सही विवरण दिएर तथ्याङ्क सङ्कलनमा सघाउनु हरेक नागरिकको दायित्व। इन्धनको मूल्य थेगिन सक्नुहुँदा पनि वैकल्पिक उपायमा सरकार उदासीन। उत्पादित बिजुलीको प्रयोग बढाउन योजना नै छैन। उपभोक्ता भने आयातित इन्धनकै लाइनमा। भारतीय प्रधानमन्त्री मोदीले इपिजी प्रतिवेदन बुझ्न नमान्दा नेपाल भारत सम्बन्ध थप कमजोर। विवादित सीमा व्यवस्थित गर्न नेपाल आफै अग्रसर हुनुपर्नेमा नेपाल पक्षको जोड। बुझ्दैन भने बुझ्दैन, तर हामीले गर्न सक्ने कुरा त त्यो 1950 को ट्रिटीले पनि हामीले रोकेको छैन नि। र टी20 विश्वकपको दोस्रो सेमिफाइनलमा पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा जारी। टस हारेको पाकिस्तान ब्याटिङ गर्दै। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको राजीनामा मागेर आन्दोलन गरिरहेको नेपाल बार एसोसिएसनले आज सर्वोच्च अदालत परिसरमै नाराबाजी गरेको छ। प्रधान न्यायाधीशप्रति आक्रामक बनेको नेपाल बारले भोलि सर्वोच्चका कुनै पनि मुद्दामा बहस पैरवी नगरी बेन्च बहिष्कार गर्ने निर्णय समेत गरेको छ। विरोध कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको भन्दै कानुन व्यवसायीले अदालतभित्रै प्रधान न्यायाधीश विरुद्ध नाराबाजी गरेका हुन्। सर्वोच्च अदालत परिसरभित्रै कानुन व्यवसायी र प्रहरीबीच केही बेर तनावको स्थिति सिर्जना भएको थियो। सर्वोच्च परिसरभित्र नाराबाजी हुनु दुर्लभ घटना हो। कानुन व्यवसायी र प्रहरीबीच भएको घम्साघम्सीमा महासचिव सहित केही कानुन व्यवसायी घाइते भएको बारको दाबी छ। न्यायाधीशहरूलाई समेत जलासमा नबस्न अपील गर्दै बारले प्रधान न्यायाधीशलाई अदालत प्रवेशमा रोक लगाउने गरी आन्दोलनका कार्यक्रम पनि घोषणा गरेको छ। सधैँ 10 बजेपछि विरोध जनाउँदै आएको बारले भोलि 9:30 बजेदेखि नै कार्यक्रम राखेको छ। प्रधान न्यायाधीशमाथि भिजिलान्ते प्रयोग गरेको सङ्गीन आरोप लगाएको बारले जवराको राजीनामाको विकल्प नरहेको स्पष्ट पारेको छ। उसले अन्त जग्गा जोडिसकेको छ भन्ने पनि खबर आएको छ। किसिम भाग्यो भने हामी छोड्नेवाला छैनौँ। उसले राजीनामा दिएर मात्र पुग्ने अवस्था छैन। उसले आज राजीनामा दिएर भोलिका दिनबाट उसको सम्पत्ति जफत गर्ने काममा हामी सबै लाग्नेछौँ। प्रधान न्यायाधीशको प्रवेशमा हामीले चाहिँ अवरोध निषेध गर्ने हाम्रो कार्यक्रम रहेको छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ बिचौलियाको नैके न्यायपालिका हामीले स्वर्ग बनाएका थियौँ। त्यही स्वर्ग थियो। आज त्यो स्वर्गलाई ध्वस्त पारिदिनु भयो। गएर इतिहास उल्टाएर हेर्नु, स्वर्गलाई ध्वस्त बनाउने यही बिचौलियाहरूका न्यायिक हुन्। यसैबीच प्रधान न्यायाधीश जवराले तोकेको नियमित जलासमा आज पनि न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दा सुनवाई गरेनन्। प्रधान न्यायाधीशले भने आज आफ्नो एकल इजलासमा तोकेका सबै मुद्दाको सुनवाई गरेका छन्। उनले आज 177 वटा मुद्दाको पेशी तोकेका थिए। न्यायाधीशहरूले भने आफ्नो अडानमा यथावत रहेको र भोलि पनि छलफललाई निरन्तरता दिने जनाएका छन्। उनीहरूले प्रधान न्यायाधीशलाई फुल कोर्ट बोलाउन लगाएर सबै विषयमा त्यही छलफल गरेर अगाडि बढ्ने विकल्पमाथि पनि छलफल गरिरहेका छन्। 12औं राष्ट्रिय जनगणना आजदेखि सुरु भएको छ। मेरो गणना मेरो सहभागिता भन्ने नाराका साथ सुरु भएको जनगणनाले मुलुकको जनसङ्ख्या मात्रै बताउने छैन, व्यक्ति र परिवारको समग्र अवस्थादेखि सङ्घीयता र समावेशिताको असली चरित्र समेत देखाउनेछ। दिगो विकासका नीति योजना तय गर्दा जनगणनालाई आधार मानिने भएकाले पनि यो 15 दिने महाअभियानमा तपाईँ हाम्रो सहभागिता र सहयोग हुनु आवश्यक छ।
जनगणना लिन आइरहेको छु। आम नागरिकको सहभागिता बिना जनगणनाको उद्देश्य र उपलब्धि पूरा हुँदैन। त्यसैले हामी सबैले आफ्नो घर तथा परिवारका सदस्यको सही विवरण टिपाउने र सोधिएका प्रश्नको यथार्थ जवाफ दिनुपर्दछ। टोल छिमेक नातागोता र साथीभाइको घरमा सुपरिवेक्षक तथा गणक पुगे नपुगेको सोधखोज पनि गर्ने तथा जनगणनामा अनिवार्य सहभागी भएर विवरण दिन अभिप्रेरित गर्नु सचेत नागरिकको कर्तव्य नै हो। केही मिडियाहरूमा हाम्रो स्रोत साधनले भ्याएसम्म एफएम रेडियोहरू मार्फत केही अनलाइन मिडियामा केही प्रचार प्रसारका माध्यमहरूबाट र केही चाहिँ सहकार्यको माध्यमबाट केही अन्तर्राष्ट्रिय संस्थाहरू मूलत UN वुमन र UNFPAसँग मिलेर हामीले जनगणनासँग सम्बन्धित सन्देशहरू, गीतहरू, युट्युबहरू, भिडियो साना भिडियो क्लिपहरू, यो PSAहरू विभिन्न भाषामा निर्माण गरिएका PSAहरू हामीले प्रसारण गरिराखेका छौँ। राज्य पुनर्संरचनापछि पहिलो पटक हुन लागेको जनगणनामा मानिसको संख्या गणेर मात्र उद्देश्य पूरा हुँदैन। प्रत्येक घर परिवारको सामाजिक र आर्थिक अवस्थाको विवरणसँगै जनताले शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारी लगायतका संविधानले प्रत्याभूत गरेका अधिकारको सङ्कलन हुने भएकाले नागरिक र राज्य दुवै पक्षलाई जनगणनाको महत्त्व दूरगामी हुनेछ। बैंकमा खाता भए नभएको र ऋण अवस्थादेखि घरमा पालिएका पशुपन्छी, खल्तीमा बोक्ने मोबाइल, ल्यापटप र सवारी साधनको विवरण पनि टिपाउनु पर्नेछ। बिर्सन नहुने कुरा के छ भने यी सबै विवरण गोप्य रहनेछन्। देशभर 40,000 गणक र 8,500 जना सुपरिवेक्षक खटिएका छन्। उनीहरूले 6,743 वडाबाट आधारभूत आर्थिक, सामाजिक सेवा सुविधा, पूर्वाधार र विपद अवस्थाको जानकारी समेत लिनेछन्। अहिलेसम्म चाहिँ सबैजनाको जतिको पनि गणनाले कि सबैजनाको रेस्पोन्स एकदम राम्रो छ। सबैजना मिलनसाथ, सबै सोधेको कुराहरू एकदम अप्ठ्यारो नमानिकन, हिचकिचाइकन, केही पनि नगरिकन एकदम सरल रूपमा एन्सर दिइरहनु भएको छ सबैले। तथ्याङ्क अभावका कारण राज्यका अङ्गहरू विकासका योजना र कार्यान्वयनको समस्या झेलिरहेका छन्। निर्वाचन क्षेत्र, भाषा, जाति, धर्मको अवस्थाको पहिचान सहित लोक कल्याणको आधार दिने भएकाले जनगणनामा सबैको साथ सहयोग जरुरी छ। निर्वाचन क्षेत्र निर्धारणको निमित्त प्रदेश सभा र प्रतिनिधि सभाका निर्वाचन क्षेत्रहरूको निर्धारण गर्नको निमित्त, पालिकाहरूलाई वितरण गरिने अनुदानको रकम निर्धारण गर्नको निमित्त, समावेशिताका प्रतिशतहरू निर्धारण गर्नको निमित्त वर्तमान जनसङ्ख्याले हामीलाई तथ्याङ्क उपलब्ध गराउनेछ, जसको आधारमा राज्यले नीति नियमहरू बनाउने, अनुगमन मूल्याङ्कन गर्ने, हाम्रो हैसियत थाहा पाउने र अरूसँग तुलना गर्ने, यही कामको लागि हामीलाई तथ्याङ्क चाहिन्छ। केन्द्रीय तथ्याङ्क विभागको नेतृत्वमा सञ्चालन हुने जनगणना राष्ट्रिय गौरवको समय हो। त्यसैले यथार्थ तथ्याङ्क सङ्कलनमा गणकहरूलाई सही विवरण दिएर हामीले पनि आफ्नो दायित्व निर्वाह गरौँ र राष्ट्रिय जनगणना 2078लाई पूर्ण सफल पारौँ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने र सुन्दर शिल्पकार, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। जनगणनालाई कसरी लिनु भएको छ? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठीक छ। हुलास ग्याल्भोलुम, हङसी सिमेन्ट, शक्तिको प्रतीक। डिश होमको ह्यापी पर्वको ह्यापी कनेक्सन। प्रीतिको स्पाइसी हट नुडल्स, पिरो चाहिएमा प्रीति नै खाऊ। साधारण बल्ब भन्दा उज्यालो, वेगा LED बल्ब, भविष्य उज्यालो छ। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। हाम्रो डाटा सही टिपाएर आफ्नो सही जानकारी दिएर सहयोग गर्यो। सम्पूर्ण नेपालीहरूले चाहिँ आफ्नै पहिचानले देखाउने, छल्काउने गरी जनगणना चाहिँ लेख्नुपर्छ। यो डाटा चाहिँ हरेक ठाउँमा प्रयोग हुने कारणले चाहिँ यो चाहिँ लिनुपर्छ। देश विकासको लागि बनाउने योजना हैन, नीति कार्यक्रमहरूलाई चाहिँ यसले धेरै प्रभाव पार्छ। देशको अब कति जनसङ्ख्या छ भनेर मूल्याङ्कन गरेर देशको विकास गर्नको लागि पनि हो। उहाँहरूलाई हामी सही तथ्याङ्क दिन्छौँ र उहाँहरूले पनि सही तथ्याङ्क लिएर जानु पर्यो। हाम्रो जात, सङ्ख्या, धर्मको हामीले पूर्ण जानकारी दिने। जनगणनामा हामी भाग लिनलाई एकदम उत्साहित छौँ। राज्यले नीति निर्माण गर्नका निम्ति तथ्याङ्क आवश्यक पर्छ। जति पनि छुट छ भने त्यो चाहिँ नराम्रो हुन्छ। जो जे जस्तो अवस्थामा हुन्छ एउटा एक्युरेट डाटा मैले उपलब्ध गराउँछु। बेरोजगारी कति छन् हैन, विद्यार्थी कति छन्, के छ भन्ने त्यहाँबाट पनि थाहा हुन्छ। गाउँघरमा कति जनसङ्ख्या छ, के छ
भने चाहिँ उहाँलाई चाहिँ हामी कहाँ आउनुभयो भने हामीले चाहिँ सही तथ्याङ्क उहाँलाई चाहिँ सहयोग गरेर चाहिँ हामीले दिन सक्छौँ। उहाँले के सोच्छन् त्यो अनुसारको एन्सर दिनु परिहाल्यो। बाहिर कतिजना छ, घरमा कतिजना छ, त्यो सबै हामीले भन्नुपर्छ। नेपाल र भारतबीच भएको शान्ति तथा मैत्री सन्धि पुनरावलोकन लगायत अन्य समस्या पहिचान र समाधानका लागि दुवै देशका विज्ञहरूले 3 वर्ष अघि नै तयार पारेको प्रतिवेदन बुझ्न भारतले अझै मानेको छैन। त्यही बहानामा नेपालले भारतसँगको सीमालाई व्यवस्थित र सुरक्षित बनाउन सकेको छैन भने द्विपक्षीय सम्बन्ध झन कमजोर बन्दै गएको छ। विक्रम सम्वत 2007 साल साउन 18 मा भएको नेपाल भारत शान्ति तथा मैत्री सन्धिले नेपाललाई आवश्यक हात हतियार र युद्ध सामग्री भारतीय सहयोग र उसको अनुमतिले भारतको बाटो गरी ल्याउनु पर्ने भनेको छ। त्यसैका आधारमा भारतले आफ्नो अनुमति बिना नेपालले चीनसँग विमान भेदी तोप खरिद गरेको आरोप लगाउँदै 2045 सालमा नाकाबन्दी गरेको थियो। नेपालको स्वतन्त्र छनौटको अधिकारलाई 6 दशकदेखि दबाएको यो लगायतका सन्धि पुनरावलोकन सहितका सीमा तस्करी, असुरक्षा, पानी, स्वास्थ्य लगायतका समस्याको पहिचान र समाधानका लागि सुझाव दिन प्रबुद्ध व्यक्ति समूह इपिजी गठन गरिएको थियो। इपिजीका 8 जना सदस्यले प्रतिवेदन तयार पारेको 3 वर्ष भइसकेको छ। विडम्बना, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रतिवेदन बुझ्नै मानेका छैनन्। यसमा भारतीय पक्षका सदस्यलाई समेत आश्चर्य लागेको छ। रिपोर्ट बुझाउनु नसकिँदाखेरि धेरैवटा कुरोमा अन्योलता आयो हैन। धेरैवटा कुरोमा एकअर्कामा एउटा प्रष्ट र परिष्कृत सोच हुनुपर्ने कुरोहरूबाट हामी टाढा रह्यौं। अनि तपाईले यो 3 वर्षमा भारत नेपाल सम्बन्ध कति तल झर्यो भन्ने कुरो पनि सर्वविदित छ। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई सरकारका बेलाको इपिजी अवधारणाले केपी शर्मा ओली सत्तामा पुग्दा पूर्णता पाएको थियो। त्यो बेला इपिजीलाई सन्धि पुनरावलोकन सहितका सुझाव दिने कार्यभार सुम्पन भारतीय प्रधानमन्त्री मोदी सहमत भएका थिए। तर अहिले प्रतिवेदन नबुझ्दा नेपालको अपमान समेत भएको नेपाली पक्षको ठहर छ। दुवै पक्षले एउटै प्रतिवेदनमा एउटै अवधारणा राखेको नेपाल भारत सम्बन्धको चाहिँ अभ्यासमा यो सायद पहिलो पटक होला। नत्र पनि नेपाली पक्षको एउटा अवधारणा, भारतीय पक्षको एउटा अवधारणा। मोदीलाई प्रतिवेदन बुझाउन इपिजीका दुवै पक्षले जोडबल गरे। यो बीचका उच्च स्तरीय संयुक्त बैठकहरूमा पनि प्रतिवेदनको कुरा उठ्यो, तर मोदीले बुझेनन्। त्यसैले अब बिलौना गर्नुको साटो भारतसँगका सीमा व्यवस्थित गर्न नेपाल आफै अग्रसर हुनुपर्ने नेपाली पक्षको जोड छ। त्यो प्रतिवेदन बुझ्दैन भने बुझ्दैन, तर हामीले गर्न सक्ने कुरा त त्यो 1950 को ट्रिटीले पनि हामीले रोकेको त छैन नि। हाम्रो चाहिँ सीमाना हामीले बन्दोबस्त गर्छु भनेर 1950 को ट्रिटीले रोकेको छ र हामीलाई छैन। प्रतिवेदनै नबुझिया हुनाले कार्यान्वयन रोकिएर बसेको होइन। कार्यान्वयन गर्नका लागि हाम्रा द्विपक्षीय मेकानिजमहरू थुप्रै छन्। इपिजी प्रतिवेदन अलपत्र परेका बेला नयाँ नक्सादेखि जयसिंह धामी मृत्यु प्रकरणसम्मका मुद्दामा दुई देशबीच वार्ता अनिश्चित छ। सीमामा अरू समस्या पनि उत्तिकै छन्। त्यसैले भारतीय पक्षसँग उच्च कूटनीतिक वार्ताका लागि गठबन्धन सरकार गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दिपा दाहाल, काठमाडौँ। सरकारले चैतसम्म लक्षित जनसङ्ख्या सबैलाई कोरोना विरुद्धको खोप लगाउने भनेको छ। 12 वर्षमाथिका बालबालिकालाई समेत लगाइदिने गरी थप खोप खरिद प्रक्रिया समेत अघि बढाइएको छ। तर अहिले नै भण्डारण गर्ने ठाउँ अभाव भइरहेका बेला थप खोप ल्याएर कहाँ राख्ने भन्ने समस्या छ। खोप भण्डारण गर्न 2 वर्ष अघि थालिएको काम भने कतै पनि पूरा हुन सकेको छैन। मन्त्री परिषदले सोमबार -80 डिग्रीसम्ममा भण्डारण गर्नुपर्ने फाइजरको थप 60 लाख मात्रा खोप खरिदका लागि स्वीकृति दिएको छ। मोडर्नाको 40 लाख डोज खोप आउने प्रक्रियामा छ। कोभ्याक्स सुविधा अन्तर्गत यसअघि नै आइसकेको फाइजरको 1,620 डोज खोप अहिले काठमाडौँको टेकुमा -80 डिग्री तापक्रमको फ्रिजरमा भण्डारण गरिएको छ। 400 लिटरको 4वटा फ्रिजरमा अब फाइजरको अरू खोप राख्ने क्षमता छैन। केन्द्रीय भण्डारण समेत कोभिड तथा अन्य खोपले भरिएकाले त्यहाँ थप खोप राख्न सकिँदैन। त्यसैले गत साता चीनले दिएको 16 लाख मात्रा भेरोसेल खोप विभाग परिसरमै गाडीमै भण्डारण गरेर राखेको छ। नहटेर अहिले चाहिँ त्यहाँ यो हाम्रो एस्ट्राजेनेकाहरू अरू लगायत सबै खोप भ्याक्सिनको खोप के अरे यो कोभिडको खोपहरू एकैचोटि आइपुग्यो। त्यसले गर्दाखेरि चाहिँ र
भोलिपल्टै हामीले पठाउनको लागि चाहिँ नै 1-2 दिनमै पठाउनको लागि भनेर अस्थायी रूपबाट त्यसमा राख्यौँ। खोप ल्याएर अब कहाँ राख्ने भन्ने टाउको दुखाइ सरकारी अधिकारीलाई छ। तर टेकुस्थित स्वास्थ्य सेवा विभागकै परिसरमा करिब 8.5 करोड लगानीमा बनाउने भनिएको केन्द्रीय खोप भण्डारण स्थलको काम भने झण्डै 1.5 वर्षदेखि अलपत्र छ। 2077 असार 1 मा काम सुरु गरेर 2 वर्षभित्र हस्तान्तरण गर्ने भनिएको आयोजना स्थल अहिले पनि चौरमै सीमित छ। खोप भण्डारणकै लागि विराटनगर, जनकपुर, पतलैया, हेटौँडा, पोखरा, बुटवल, सुर्खेत र धनगढीमा भवन बनाइए पनि चिस्यान कक्षका लागि चाहिने सामग्री नहुँदा खोप ल्याएर राख्न मिल्दैन। धेरै जसोमा त्यो तापक्रमलाई सामञ्जस्यता गर्नका लागि राख्नुपर्ने उपकरणहरू जुन निकायहरूबाट आउनुपर्ने क्रम चाहिँ जुन समयमा हामीले भनिरहेका छौँ त्यो आउन बाँकी छ। धेरैवटाको आउन बाँकी नै छ। हामीले गाविस लगायत संस्थाहरूले त्यो उपलब्ध गराउने भनेको हुनाले हामीले पूर्वाधारको हिसाबले हेऱ्यौँ भने संस्था हामीले भवन अथवा ठाउँ चाहिँ प्राय बनाइसकेका छौँ। अहिलेसम्म लक्षित उमेर समूहमध्ये 37% मात्र पूर्ण मात्रा खोप पाएका छन्। अझै 63% पूर्ण र 57% पहिलो डोज खोप पाउने बाँकी छ। तर समयमै पूर्वाधार निर्माणमा ध्यान नदिँदा खोप ल्याएर पनि राख्ने ठाउँ यकिन गर्न सरकारलाई सजिलो छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। प्रदेश सरकारहरू संघीयता कार्यान्वयनका मुख्य कडी हुन्, तर यो 4 वर्षको अवधिमा आर्थिक र सामाजिक रूपान्तरणमा ध्यान दिन छाडेर सत्ताको भागबण्डामा केन्द्रित हुँदा अधिकांश प्रदेश सरकार राजनीतिक अस्थिरताको केन्द्र बनेका छन्। दलहरूका नेता कार्यकर्ता व्यवस्थापन गर्ने र आर्थिक भार थप्ने बाहेक खास उपलब्धि नभएको भन्दै आलोचना भइरहेको छ। सरकार फेरिएसँगै नीति, कार्यक्रम र योजनामा पर्ने प्रभावले त प्रदेश सरकारहरूको भूमिका माथि नै प्रश्न उठिरहेको छ। प्रदेश 1 मा असोज 16 गते सत्ताको नेतृत्वमा पुगेका नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई 5 वर्षे कार्यकालको तेस्रो मुख्यमन्त्री हुन्। यही दिन कर्णालीमा समेत माओवादी नेतृत्वको सरकार परिवर्तन भएर काङ्ग्रेसका नेता जीवनबहादुर शाहीको नेतृत्वमा सरकार बन्यो। त्यसको केही दिन अघि बागमती सरकारको नेतृत्व फेरिएको थियो। एमाले फुटेपछि केन्द्रमा बनेको 5 दलीय समीकरण अनुसार गण्डकीमा काङ्ग्रेस र लुम्बिनीमा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो। प्रदेश 2 र सुदूरपश्चिममा सरकारको नेतृत्व उही भए पनि मन्त्री परिषद फेरबदल भयो। 4 वर्षे अवधिमा प्रदेश 1 बागमती लुम्बिनीमा 2 पटक सरकार परिवर्तन हुँदा 3 जना मुख्यमन्त्री बने। यस्तै गण्डकी प्रदेशमा 2 जना नेतृत्वमा पुगे। भागबण्डा र नेतृत्व हेरफेर अझै पनि चल्ने देखिन्छ। राजनीतिक अस्थिरताका कारण प्रदेशहरूमा केवल सरकार मात्र फेरिएको छैन। सरकारहरू विगतको केन्द्र सरकार जस्तै नेता व्यवस्थापन गर्ने र राजनीति स्वार्थ सिद्ध गर्ने थलो बन्दै गएका छन्। व्यवस्थालाई बलियो बनाउनु पर्छ भन्ने कसैले पनि सोचेनन्। बलियो बनाएपछि हाम्रो पनि पालो आउँछ, पछि हामी पनि कुनै न कुनै समय आफ्नो समयकर्म अनुसार त्यहाँ पुग्छौँ भन्ने लागेन। सबैलाई तत्काल चाहियो क्या। राजनीति गर्ने जति सबैलाई तत्काल के चाहियो? पद चाहियो, तत्काल त्यो प्रतिष्ठा चाहियो, तत्काल सम्पत्ति चाहियो। नेता व्यवस्थापनका लागि अनावश्यक मन्त्रालय थप्ने होडबाजी प्रदेश सरकारमा मौलाएको छ। यो 4 वर्ष अवधिमा प्रदेश प्रमुख फेर्ने त प्रतिस्पर्धा नै चल्यो। एमाले अहिले केन्द्रदेखि सबै प्रदेशको सत्ताबाट बाहिरिएको छ। सरकार फेरि लगत्तै नीति, कार्यक्रम र योजनामा फेरबदल हुँदाको असर केन्द्रदेखि प्रदेश र स्थानीय सरकारसम्मै परिरहेको छ। जायज नाजायज विभिन्न ढङ्गले, प्राकृतिक अप्राकृतिक ढङ्गले पनि सरकार गिराउने र सत्तामा जाने परिपञ्चहरू भइरहेको छ। राजनीतिक दाउपेच र सत्ता भागवण्डाले प्रदेश सरकारले राजनीति उपलब्धि र संघीयताको लाभ दिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। संघीयताको व्यावहारिक कार्यान्वयन थालिएकै 4 वर्ष पुग्नै लाग्यो, तर अझै पनि सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार अन्तर्गतका कानुन नबन्दा सरकारहरूको मात्रै भूमिका कमजोर भएको छैन, अधिकारकै विषयमा विवाद हुने गरेको छ। संविधानले सङ्घलाई 35, प्रदेशलाई 21 र स्थानीय तहलाई 22वटा एकल अधिकार दिएको छ। सङ्घ र प्रदेश बीच 25 तथा तीनवटै तह बीच 15 साझा अधिकार छन्। तर आजका दिनसम्म साझा अधिकार अन्तर्गतका कानुन बनेकै छैनन्, जसका कारण प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने निकायहरू केन्द्रकै मातहतमा छन्।
प्रदेशका लागि निजामती सेवा, प्रहरी प्रशासन, प्रदेश अनुसन्धान ब्युरो, प्रदेशभित्रको राष्ट्रिय वन लगायतका विषय प्रदेश सरकारको मातहतमा पर्ने भए पनि आजसम्म उनीहरूले संवैधानिक अधिकार प्रयोग गर्न पाएका छैनन्। प्रदेश निजामती सेवा उसकै एकल अधिकार क्षेत्रभित्र पर्दछ, तर प्रमुख सचिव र सचिव मात्र होइन, प्रमुख जिल्ला अधिकारीदेखि स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत समेत केन्द्रकै हुन्। जस्तो अहिले प्रहरीको कुरा छ, सिडिओको कुराहरू छन् होइन। अनि तपाईँको कतिपय जस्तो तपाईँको यातायातदेखि उद्योग विभागदेखि कम्पनी रजिस्ट्रार कार्यालय जस्ता कुराहरू छन्। यी सबै कुराहरूको विकेन्द्रीकरण हुनुपर्ने नि, जो जनतासँग दैनिक कारोबारमा चाहिन्छन् ती कुराहरू अहिले पनि सेन्टरमा छन्। त्यस कारणले सेन्टरले पावर होल्ड गर्न चाहन्छ, तलको निकायहरूले लिएको पावरको प्रयोग गर्न सक्ने क्यापासिटी राख्न सक्दैन। हाम्रो देशको मूल समस्या त्यहीँनिर छ। सङ्घ, प्रदेश र स्थानीय तहका लागि एकल र साझा अधिकार तोकिए पनि कसको क्षेत्राधिकार कतिसम्म हुने भन्ने निश्चित नहुँदा सरकारै पछि नीति कार्यक्रम र योजनामा दोहोरोपन छ। एकले अर्कोलाई मुख ताक्ने र अधिकार क्षेत्रबारे सङ्घ प्रदेश बीच विवाद र द्वन्द्व समेत बढ्दै गएको छ। अधिकारको बाँडफाँडको स्वायत्तताको कुरा तपाईँले गरिराख्नु भएको छ। आफ्नो क्षेत्र अधिकारभित्रमा काम गर्ने शैलीमा पनि उहाँहरूको स्पष्टता देखिँदैन र साझा अधिकार जुन छन् नि प्रदेश सरकारका र केन्द्र सरकारको तथा सङ्घीय सरकार र स्थानीय सरकार बीचमा भएका 15वटा साझा अधिकारको क्षेत्रमा स्पष्ट हुनु। सङ्घीयताको कार्यान्वयनसँगै सतहमा देखिएका विवाद र चुनौती कर्मिक रूपमा समाधान हुने आम अपेक्षा थियो, तर अहिले दलीय प्रवृत्ति नै सङ्घीयताको मूल चुनौतीका रूपमा खडा भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। निर्वाचन आयोगले मङ्सिर पहिलो साताबाट मतदाता नामावली सङ्कलन गर्ने भएको छ। आसन्न स्थानीय निर्वाचनलाई मध्यनजर गर्दै आयोगले सबै स्थानीय तहमा नामावली सङ्कलन गर्न लागेको हो। आयोगले 753 स्थानीय तहमै मतदाता नामावली सङ्कलन गर्न लागेको छ। मङ्सिर पहिलो सातादेखि छुटेका मतदाताहरूको नामावली सङ्कलन गरिनेछ। योग्यता पुगेका व्यक्ति तर मतदाता नामावलीमा दर्ता नभएका जो व्यक्तिहरू छन् उनीहरूलाई जिल्लासम्म आउन एक्सेस पुगेन अथवा इलाका प्रशासन कार्यालयसम्म आउनलाई एक्सेस पुगेन भन्ने मान्यताले उहाँहरू जुन पालिकामा हुनुहुन्छ त्यही पालिकामा हाम्रो एकजना कर्मचारी खटाएर र पालिकाको समेत स्थानीय तहको समेत सहयोग लिएर त्यही पालिकामा मतदाताहरूको नामावली दर्ता गर्ने प्रोसेस हो। तालिबानले सत्ता हातमा लिएसँगै अफगानिस्तान छाड्नेहरू भारत हुँदै नेपाल प्रवेश गर्न थालेका छन्। विदेशी नागरिकहरूको अवैध प्रवेश नहोस् भनेर गृह मन्त्रालयले सीमा क्षेत्रमा कडा निगरानी गर्न निर्देशन दिएको छ। यो सँगै नेपालको दक्षिणतर्फको 1800 किलोमिटर सीमा क्षेत्रमा विशेष निगरानी बढाइएको छ। गृह मन्त्रालयको निर्देशनपछि बाँके, बर्दिया लगायत पश्चिम तराईका सबै गृह प्रशासनहरूले सीमा क्षेत्रमा निगरानी बढाउन थालेका छन्। खास गरी अफगान नागरिकहरू सीमा क्षेत्र भएर नेपाल प्रवेश गर्ने खतरा बढेपछि निगरानी बढाएको हो। जुन चाहिँ अफगानी व्यक्तिहरू छन्, अपरिचित व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरू छन् भने तिनलाई चाहिँ निगरानी राखेर नियन्त्रणमा लिने भन्ने हिसाबले हामीले चाहिँ सबैलाई निर्देशन जारी गरेका छौँ। प्रवेश आज्ञा नलिएका विदेशी नागरिक वैधानिक रूपमा नेपाल प्रवेश गर्न पाउँदैनन्, तर सीमा क्षेत्रमा सुरक्षा निगरानी फितलो हुँदा भैरवाको बेलैया नाका हुँदै 11 जना अफगानी नेपाल भित्रिएको पाइएपछि गृह प्रशासनले सीमा क्षेत्रमा कडाई गर्न थालेको छ। अहिले सुरक्षा अधिकारीहरू नियमित रूपमा सीमा क्षेत्रको स्थलगत अध्ययनमा निस्कने गरेका छन्। हामीले यहाँ देखाइरहेको यो दृश्य मुख्य नाकाभन्दा बाहिरको हो। यस्तो खुला सीमा क्षेत्रबाट जो पनि सजिलै नेपाल छिर्न सक्ने हुँदा नेपाली सुरक्षा अधिकारीले सीमावर्ती भारतीय सशस्त्र सीमा सुरक्षा बल SSBसँग समन्वय गरी घुसपैठ रोक्ने प्रयास गरिरहेका छन्। तर सीमा क्षेत्रमा अझै पनि सशक्त निगरानी भने हुन सकेको छैन। राति होस् दिउँसो होस् हाम्रो जोइन्ट पेट्रोल पनि भइरहेछ र केही त्यस्तो अपराधिक गतिविधिहरूको बारेमा हामी सूचना पनि आदान प्रदान गरिरहेका छौँ। सीसी क्यामेराबाट पनि निगरानी हुन्छ र शङ्कास्पद कुराहरूमा हामीले उहाँहरूको आइडी कार्ड हेर्छौँ। आइडी कार्ड हेरेर अनि कन्फर्म गरेर मात्रै
पठाउने गर्ने गरेका छौँ। विस्थापित भएका अफगान नागरिकलाई नेपाल पठाउने समूह भारतको दिल्लीमा सक्रिय रहेको बताइएको छ। यस्तो अवस्थामा खुला सीमा क्षेत्रमा सुरक्षा निकायका उच्च अधिकारीबाट हुँदै आएको आकस्मिक निरीक्षणले मात्र घुसपैठ रोकिने सम्भावना भने देखिँदैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, जमुनाहा, बाँके। आज किराँत धर्मगुरु फाल्गुनन्दको जन्म जयन्ती मनाइएको छ। किराँत धर्मावलम्बीका धर्मगुरु तथा राष्ट्रिय विभूति फाल्गुनन्दले समाज सुधारमा निर्वाह गरेको भूमिकाको सम्मान गर्दै कार्तिक 25 गते फाल्गुनन्द जयन्ती मनाउने गरिन्छ। 1942 साल कार्तिक 25 गते इलाममा जन्मिएका फाल्गुनन्दको 2005 साल चैत 22 गते निधन भएको थियो। उनले किराँत भाषा, लिपि, संस्कार, संस्कृति र समाज सुधारका लागि उल्लेख्य काम गरेका थिए। अर्थ र विकास। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि चौतर्फी विरोध भइरहेको छ। तर आयातित इन्धनको उपभोग कम गर्न र स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको प्रयोग बढाउने ठोस योजना बनाउन सरकारले सकेको छैन। अहिले रातमा 500 मेगावाट र दिउँसोमा 200 मेगावाट बिजुली खेर गइरहेको छ। आम उपभोक्ता भने खाना पकाउने एलपीजी ग्यास र इन्धनकै लाइनमा देखिन्छन्। विद्युत प्राधिकरणको तालुकदार ऊर्जा मन्त्रालयले उत्पादित बिजुलीको आन्तरिक खपत गराउने योजना बनाउन सकेको छैन। विद्युतमा खाना पकाउँदा 40% सस्तो हुने सरकारी अध्ययनले देखाएको भए पनि विद्युतीय चुलोमा सहुलियत दिने जस्ता नीति अघि बढाएको छैन। हुनसक्छ 4-5 वर्षको लागि अब जति चाहिँ त्यो चाहिँ गाडी विद्युतीय गाडीहरू जति बढी इम्पोर्ट भयो पछि त्यसलाई एडजस्ट गरे हुन्छ। सुरुमा प्रमोसन गर्नलाई चाहिँ के हो, विद्युतीय चुलोहरू भयो, विद्युतीय उपकरणहरू भयो, विद्युतीय गाडीहरू भयो, यिनीहरूलाई चाहिँ के प्रोत्साहनको स्वरूप भन्सार शुल्कमा यसलाई चाहिँ के सहुलियत चाहिँ दिन अत्यन्त जरुरी छ। अहिले बिजुलीमा खाना पकाउन ग्यासमा पकाउनु भन्दा पनि अहिलेको प्राइस भन्दा 40% सस्तो छ र 32% छिटो पाक्छ। त्यति मात्र होइन, स्वतःफूर्त उपभोग बढाएकाहरूलाई समेत प्राधिकरणले नियमित बिजुलीको प्रत्याभूति दिन सकेको छैन। खाना पकाउने विद्युतीय चुलोका लागि 15 एम्पियर क्षमताको मिटर चाहिन्छ। उपभोक्ताको घरमा रहेको 5 एम्पियर मिटरको क्षमता विस्तार गर्ने काम कछुवा गतिमा छ। विद्युतीय गाडी आयातमा लाग्दै आएको करिब 25% भन्सार अझै समायोजन गर्न सकिने विज्ञले बताउँदै आएका छन्। ठाउँ ठाउँमा विद्युतीय चार्जिङ स्टेसन बनाउने सरकारी घोषणा कागजमै सीमित छ। विद्युतीय चुलोको हकमा चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ अनुदान अथवा अनुदानै हो दिने, अनुदान दिँदाखेरि कति दिन सकिन्छ भन्ने एउटा वर्कआउट हामीले गर्दैछौँ र विद्युत मिटरहरूको अपग्रेडको लागि चाहिँ नेपाल विद्युत प्राधिकरणले आफ्नो काम अगाडि बढाइरहेको छ। दैनानुदिन यसमा चाहिँ उसले निःशुल्क रूपमा चाहिँ त्यो काम चाहिँ उसले गरिरहेको छ, अन डिमान्ड उसले गरिरहेको छ। एकैचोटि यो काम गर्न सम्भव हुँदैन, किनभने अब सबै हाउस होल्डमा चाहिँ एकैचोटि सम्भव हुँदैन। बिस्तारै त्यो गर्दैछ, उसले आफ्नो रेगुलर कामका रूपमा पनि त्यसलाई अगाडि बढाइरहेको छ। होइन, उपभोक्ताको हकबाट भन्दाखेरि त्यो होला, तर हामीले 15 एम्पियरमा जोड दिएका ठाउँमा, मिटर भएका ठाउँमा पनि विद्युतीय चुलो उपयोग हुन सकेको अवस्था पनि त छ नि। अबको 1 वर्षमा करिब 1000 मेगावाट विद्युत थपिने प्रक्षेपण ऊर्जा मन्त्रालयको छ। अर्को वर्षसम्म करिब 3000 मेगावाट विद्युत उत्पादन हुनेछ। वार्षिक करिब 3.25 खर्बको इन्धन आयात भइरहँदा समेत विद्युत खपतको ठोस योजना ल्याउन नसक्नुले ऊर्जा मन्त्रालयको मात्र होइन, सरकारकै कार्य सम्पादनमा प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्वविद्यालय अनुदान आएको सुझाव बिना प्रदेश सरकार विश्वविद्यालय स्थापना गर्न हतारिनुलाई के भन्नुहुन्छ? ए नियमनको अभाव, बी राजनीतिक भर्ती केन्द्र र सी गुणस्तरीय शिक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए नियमन अभावमा 18%, बी राजनीतिक भर्ती केन्द्रमा 75% र सी गुणस्तरीय शिक्षामा 7% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत। पर्याप्त विद्युत उत्पादन भए पनि उपभोग बढाउन नसक्नुलाई के भन्नुहुन्छ? ए सरकारको ध्यानै छैन,
बी बिजुलीकै सुनिश्चितता छैन र सी आयातित इन्धनमै अभ्यस्त। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक A डिभिजन लिग 4 दिन पर सर्ने भएको छ। यसअघि कार्तिक 29 गते हुने भनिएको लिग मङ्सिर 3 गतेदेखि सुरु गर्ने जनाइएको छ। A डिभिजन लिगको प्रत्यक्ष प्रसारणका लागि बिहिबार मात्रै अखिल नेपाल फुटबल सङ्घ एन्फाले कान्तिपुर टेलिभिजनसँग सम्झौता गरेको छ। सम्झौता अनुसार कान्तिपुरले A डिभिजन लिगका त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाका खेलहरू प्रत्यक्ष प्रसारण गर्नेछ। यसै गरी अब लिग शुक्रबार, शनिबार र आइतबारका दिन मात्र हुनेछन्। यसैबीच कान्तिपुरले एन्फासँग 1 वर्षका लागि प्रत्यक्ष प्रसारणको अधिकार लिएको छ। बिहिबार भएको सम्झौता पत्रमा एन्फाका तर्फबाट महासचिव इन्द्रमान तुलाधर र कान्तिपुर टेलिभिजनका तर्फबाट मार्केटिङ म्यानेजर गौरी दाहालले हस्ताक्षर गरेका छन्। आज एउटा ऐतिहासिक सम्झौता चाहिँ कान्तिपुर टेलिभिजन जो एकदमै नेपालको चर्चित टेलिभिजनसँग चाहिँ शहीद स्मारक लिग गर्नको लागि चाहिँ एन्फाले जुन सम्झौता गरेको छ, यो एउटा ऐतिहासिक दिन पनि हो। एउटा अहिलेसम्म त्यत्रो लिगहरू चाहिँ धेरै लामो सबै म्याचहरू होइन, धेरै म्याचहरू चाहिँ अहिलेसम्म लाइभ गरेको थिएन। अब कान्तिपुरको जुन टिमले चाहिँ अस्ति फुटसल पनि एकदमै सबै गेमहरू चाहिँ गरेर जुन किसिमको सफलतापूर्वक चाहिँ एउटा चाहिँ प्रोडक्सन गरेको थियो, त्यसले गर्दाखेरि चाहिँ अब हामी किन खुसी छौँ भन्दाखेरि त्यस्तै किसिमको क्वालिटीको चाहिँ अब चाहिँ लिगमा पनि चाहिँ कान्तिपुरले लाइभ गरेर प्रोडक्सन गरेर नेपाली खेलकुद प्रेमीहरूलाई, फुटबल प्रेमीहरूले, फ्यानहरूले चाहिँ कान्तिपुर मार्फत हेर्न पाउने जुन किसिमको मौकाको लागि चाहिँ आज सम्झौता भएको छ। यसले एउटा अखिल नेपाल फुटबलसँग एकदमै खुसी छ। उपाधि नजिक पुगेर पनि खाली हात फर्कनुको पीडा कस्तो हुन्छ भन्ने त्रिभुवन आर्मी फुटबल क्लबलाई भन्दा बढी कसलाई थाहा होला। अघिल्लो सिजनको शहीद स्मारक A डिभिजन लिगको उपाधि जित्ने सुनौलो अवसरबाट चुकेको आर्मी यो पटक सोही गल्ती दोहोर्याउन चाहँदैन। लिग सुरु हुनै लाग्दा स्ट्राइकर नवयुग श्रेष्ठलाई चोटका कारण गुमाएको आर्मीको लक्ष्य उपाधि हो। यो अघिल्लो संस्करणको लिगको अन्तिम खेल हो। आर्मीलाई मछिन्द्र क्लब विरुद्ध बराबरीको नतिजा च्याम्पियन बन्न पर्याप्त थियो, तर खेल सकिँदा आर्मी उपविजेतामा सीमित भयो। अहिलेसम्म A डिभिजन लिगको उपाधि चुम्न नसकेको आर्मी यो पटक पहिलो हुनेमा आशावादी छ, तर सहज भने छैन। लिगको मुखैमा स्ट्राइकर नवयुग श्रेष्ठ पनि चोटग्रस्त भएका छन्। तयारी पनि लगभग धेरै अगाडिदेखि नै स्टार्ट भएको हो होइन। एउटा विभागीय टिम, त्यसमाथि अब ग्राउन्डको प्रब्लम हुँदैन, अरू क्लबहरूलाई जस्तै ग्राउन्डको प्रब्लमहरू भइरहेछ। अब सिजन चाहिँ मलाई जहाँसम्म लाग्छ धेरै चाहिँ नयाँ अनुहारहरू चाहिँ हामीले देख्न पाउँछौँ होइन। मैले यो फ्रेन्डली म्याचहरू खेलेको दौरानमा चाहिँ धेरै नयाँ अनुहारहरू देखेँ। अनि नयाँ अनुहारमा त्यसमाथि प्लस चाहिँ अर्को चाहिँ सबै टिमहरूमा चाहिँ धेरै जस्तो चाहिँ फरेन प्लेयरहरू चाहिँ राम्रो फरेन प्लेयरहरू चाहिँ आएको छ। सबै टिमहरू इक्वली स्ट्रङ देखेको छ कि त्यो कारण योपालि लिग चाहिँ धेरै रोमाञ्चक हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अन्डर 23 टिमका गौतम श्रेष्ठले आर्मीबाट पहिलो पटक A डिभिजन लिग खेल्दैछन्। अन्य पुरानै अनुहार हुन्, जसमा राष्ट्रिय र अन्डर 23 टिमबाट खेल्ने 6 जना खेलाडी छन्। आर्मीले मलाई मौका दिएको छ अनि मैले चाहिँ त्यसको लागि आफूले सक्दो 100% होइन 200% दिएर आर्मीबाट खेलेर नै नेसनल टिममा परेको छु र आर्मीलाई अझै योभन्दा माथि लगेर आर्मीलाई जस लिग जिताउने चाहना छ मेरो चाहिँ। योपालि त्यो प्रुभ गर्न चाहन्छु। लिग जित्ने अब फ्याक्टरहरू पनि धेरै छ। अब प्लस अब हाम्रो अब मेन प्लेयर अब नवयुग पनि घाइते भयो होइन। अब त्यसले गर्दा चाहिँ हामी अलिकति डाउन चाहिँ मेन्टली अलिकति डाउन चाहिँ छौँ, तर हामी अब कोचको प्रिपेयर अनुसार हाम्रो अब नयाँ अर्को प्रिन्स भाइ बढ्दाहरू छ होइन। होप अब हामी राम्रै रिजल्ट दिन्छौँ। आर्मीले सुरुवाती 2 खेलमा उपाधि दावेदार टोली विरुद्ध खेल्दैछ। यी टिमसँग हात पार्ने नतिजा उपाधि दौडमा महत्त्वपूर्ण मानिनेछ। पहिलो म्याच अब हाम्रो पुलिससँग छ, त्यसपछि सेकेन्ड म्याच हाम्रो मछिन्द्रसँग छ। यो दुईटै म्याच चाहिँ एकदमै भाइटल छ हाम्रो लागि। अब यो दुईटै म्याच चाहिँ हामीले जसरी भए पनि जित्नुपर्ने छ र त्यसकै लागि अब हामी अब मेहनत पनि गरिरहेछौँ। लास्ट टाइमकोले लेसन लर्न कुराहरू धेरै छ, अब त्यसलाई नै सुधार गर्दै अब योपालि चाहिँ टाइटलको लागि चाहिँ अलिकति लास्टसम्म कुर्ने भन्दा नि अगाडि नै अलिक सेक्योर हुँदै जाने चाहिँ हाम्रो स्ट्राटेजी छ। अब पछिल्लो समय घरेलु फुटबलमा बलियो चुनौती पेश गरिरहे पनि आर्मी ठूलो प्रतियोगितामा सफल हुन सकेको छैन।
के यसपटक आर्मीले आफ्नो अभागी टोलीको छवि बदल्छ त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्कीको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधान न्यायाधीशको राजीनामा माग्दै बार एसोसिएसनद्वारा सर्वोच्च परिसरभित्रै नाराबाजी, भोलिको सम्पूर्ण बहस र बेन्च बहिष्कार, राणालाई अदालत प्रवेशमै रोक लगाउने चेतावनी। 12औं राष्ट्रिय जनगणना सुरु, 40,000 गणकले 15 दिनभित्र गणना गरिसक्ने, सही विवरण दिएर तथ्याङ्क सङ्कलनमा सघाउनु हरेक नागरिकको दायित्व। इन्धनको मूल्य थेगी नसक्नु हुँदा पनि वैकल्पिक उपायमा सरकार उदासीन, उत्पादित बिजुलीको प्रयोग बढाउन योजना नै छैन, उपभोक्ता भने आयातित इन्धनकै लाइनमा। भारतीय प्रधानमन्त्री मोदीले इपिजी प्रतिवेदन बुझ्न नमान्दा नेपाल भारत सम्बन्ध थप कमजोर, विवादित सीमा व्यवस्थित गर्न नेपाल आफै अग्रसर हुनुपर्नेमा नेपाल पक्षको। प्रतिवेदन बुझ्दैन भने बुझ्दैन, तर हामीले गर्न सक्ने कुरा त त्यो 1950 को ट्रिटीले पनि हामीले रोकेको त छैन नि। र T20 विश्वकपको दोस्रो सेमिफाइनलमा पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा जारी, टस हारेको पाकिस्तान ब्याटिङ गर्दै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।